विद्युत प्राधिकरणले अहिले जुन हिसाबले हामीले बाध्य भएर लाइन काट्नुपर्ने स्थिति आएको छ, यो राम्रो विषय होइन। हामीलाई पनि थाहा छ उद्योगलाई चाहिँ औद्योगिक वातावरणलाई सहज गर्नु पर्ने अवस्थामा लाइन काटियो भन्ने जुन कुरा आएको छ त्यो विषय हामी पनि बुझ्छौँ। तर पटक 7 वर्षसम्म कोभिडको नाममा र यो आर्थिक मन्दीको नाममा पटक हामीले प्राधिकरणले यो जिम्मेवार भएर हामीले सहयोग गर्दै पनि आएका हौँ र अहिले हामी बाध्य भएर यो स्थितिमा आएका छौँ। सबैले सहयोग गर्नुपर्छ। आम पब्लिकले, आम चाहिँ पत्रकार साथीहरूले यो वास्तविकतालाई बुझिदिनु होला। हामीले वास्तविकता राखिदिएका हौँ। यो कसैलाई हामी गाली गलौज गर्न पनि म यहाँ उभिएको छैन। यो वास्तविकता राखौँ, सबैले अध्ययन गरोस् यो विषयमा र यो विषयलाई गम्भीर रूपमा सबैले चाहिँ अध्ययन गरेर आफ्नो चाहिँ धारणा पनि बनाओस् भन्ने हिसाबले हामीले राखेका हुन्। हाम्रो कसैप्रति पनि हाम्रो चाहिँ त्यस्तो किसिमको धारणा, कसैप्रति हाम्रो नकारात्मक धारणा हाम्रो छैन। त्यो डेडिकेटेड लाइनबाट लिइसकेपछि त्यो हामीले डेडिकेटेड अथवा ट्रङ्क लाइनको चाहिँ नियम पालना चाहिँ सम्बन्धित ट्रङ्क लाइन भए सम्बन्धित उद्योगले नै गर्नुपर्ने स्थिति आयो हैन। उहाँहरूले चाहिँ 24 घण्टामा 15 घण्टा लोड सेडिङ छ भने त पाउने त 9 घण्टा मात्रै हो नि। तर 15 घण्टा लोड सेडिङमा 20 घण्टा चलायो भने त अथवा 15 घण्टा मात्रै चलायो भने पनि अरूलाई त चाहिँ अप्ठ्यारो पर्यो नि। हामीलाई 14 घण्टा 15 घण्टा लोड सेडिङ त 73 सालमै पनि थियो नि, ड्राई सिजनमा हैन। अब त्यो 14-15 घण्टाको लोड सेडिङमा 25 घण्टा 24 घण्टा 20 घण्टा चलाएको छँदैछ। अब त्यो कति लोड लियो भन्ने कुरा अर्को पार्ट हो। लोड कति धेरै लियो कि थोरै लियो कि भन्ने कुरा त्यो अर्को पार्ट भयो। तर एउटा जस्टिस सामाजिक न्यायको हिसाबले हेर्दा कसैले 15 घण्टा मात्रै 16 घण्टा मात्रै चलायो भने पनि 15 घण्टा लोड सेडिङमा 15 घण्टा चलाउँदाखेरि त त्यो त सामाजिक न्याय त भएन। अरूलाई लोड सेडिङ गरेर त्यो सामाजिक न्यायले पनि दिँदैन त। त्यो भएको हुनाले त्यो चाहिँ कन्ट्रोल मेकानिजम कन्ट्रोल चाहिँ भएको थिएन। त्यो सबैले स्वीकार गर्नुपर्छ। म तपाईलाई एउटा चाहिँ सानो गर्छु। तपाईलाई यो मसँग यो डाटा धेरै छ। यो हामीसँग डाटा धेरै नै छ। तर अब यो 1-2 वटा विषय यो म तपाईलाई दिन चाहन्छु। यो रिलायन्स स्पिनिङ मिल्सले विभिन्न समयमा 70 साल 71 साल 72 सालमा 71 सालमा कार्यकारी निर्देशकलाई डाइरेक्ट चिठी लेखेर ठुलो रोजगारी दिएको, हामी चाहिँ उद्योग निर्यात योग्य उद्योग भनेर उद्योग मन्त्रालयको मन्त्री स्तरीय निर्णय गरेर लोड सेडिङ भन्दा बढी विद्युत पाऊँ भनेर आएको र त्यही अनुसार दिएको र तत्कालीन कार्यकारी निर्देशकले त्यही चिठीमा तोक लाएर चाहिँ निरन्तर दिने भन्ने तोकहरू लागेको मैले यो उदाहरण मात्रै लिएको। 8-10 वटा यस्ता उद्योग छन् जुन उद्योग एउटै उद्योग 35-40 मेगावाटको उद्योगलाई यस्ता तोकमा विद्युत दिएर लोड सेडिङ कति बढेको थियो त। यो पनि त हेर्नु पर्यो नि। हामीसँग यो डाटा, हामीसँग हरेक चिजको डाटा छ। तपाईहरुले खोज्नु भन्छ भने हामी दिन्छौँ। त्यो भएको हुनाले यो विषयलाई चाहिँ अलि हामीले डेडिकेटेड र ट्रङ्क लाइन मात्रै हैन, डेडिकेटेड लाइन भनेको त्यसको डेफिनेसन भनेको हाम्रो सबस्टेसनबाट डाइरेक्ट लाइन जाने लाइन हो। त्यसमा उहाँले 24 घण्टा प्रयोग गरे कि 20 घण्टा प्रयोग गरे कि अथवा मेरो चाहिँ लाइटिङ लोडमा मात्रै प्रयोग गरे कि हाम्रो डाटाले 20 घण्टा भन्दा बढी 24 घण्टासम्म प्रयोग गरेको देखिन्छ।
दिनभरिमा चाहिँ 2-4 घण्टा मात्रै 24 घण्टा के अरे 20 घण्टा माथि गयो भने पनि प्रयोग गरेको हो नि त, कन्ट्रोल त भएन। एउटा कुरा त्यो। अर्को यो आम जनमानसमा एउटा गलत मेसेज पनि के भइरहेछ भने प्रयोगै नगरेको बिल चाहिँ जारी भयो, बिल आफैले बनाए, बिल जारी भयो प्रयोगै नभएको। त्यो गलत हिसाबले इन्टरप्रिटेसन पनि हुनसक्छ त्यसमा। प्रयोग नभएको होइन, प्रयोग भएको बिल मात्रै जारी भएको। त्यो जुन बिलहरू जारी भएको छ, हाम्रो एम पावर भन्छ हाम्रो सफ्टवेयर, बिलिङ सफ्टवेयरको मा हाम्रो चाहिँ यो टिओडी मिटरमा T1 T2 T3 पिक अफ पिक र नर्मल आवरको चाहिँ बिलिङ हुन्छ। हरेकको बिलिङ हामीसँग छ टिओडी मिटरमा, के अरे हाम्रो एम पावरमा हरेकको बिलिङ छ। अहिले तपाईँको हाम्रो के अरे 60-65 सालको खोज्नुभयो भने हामी दिन सक्छौँ। हरेकको बिल हामीसँग छ। त्यो कति इनर्जी त्यो बेला युज गरेको थियो, कुन महिनामा कति इनर्जी युज गरेको थियो भन्ने हामीसँग त्यो डाटा हामी एम पावरमा छ। त्यो एम पावरको डाटा र त्यो जस्तो चाहिँ 72 साल साउनमा कसैले 1000 युनिट खपत गर्यो भने 1000 युनिटको उहाँहरूले नर्मल टेरिफ तिर्नुभएकै छ, हामीले भनेका छैन उहाँहरूले तिर्नुभएको छ। नर्मल टेरिफ उहाँले 1000 युनिट तिरेकै हो, तर हामीले चाहिँ अहिले चार्ज गरेको प्रिमियम चार्ज मात्रै चार्ज गरेको 1000 युनिटको। मैले अर्को 1000 युनिट ल्याएर चाहिँ बिल गरेको त होइन, त्यही 1000 युनिटको मैले प्रिमियम बाँकी प्रिमियम डेडिकेटेडको चार्ज जुन छ त्यो मात्रै लगाएको हो। र त्यो बेला चाहिँ तत्कालीन समयमा डेडिकेटेडको प्राइस पनि एभरेजमा 12-13 रुपियाँ मात्रै थियो, किनभने हाम्रो रातिको समय पैसा कम थियो, दिउँसोको समय कम थियो, पिकमा मात्रै चाहिँ 1500 रुपियाँ त हो, 16-17 रुपियाँ, तर एभरेज गर्दाखेरि त 12-13 मात्रै थियो नि। तर उहाँहरूलाई डेडिकेटेड लिँदा उहाँलाई त्यो बेला चाहिँ डिजेल चलाउनुभन्दा त सस्तै थियो। त्यो भएको हुनाले यो नभएको खपतै नभएको विद्युत ल्याएर चाहिँ बिल गर्यो भन्ने कुरा अलिकति तपाईँहरूको अन्डरस्ट्यान्डिङ तपाईँले त बुझ्नुभयो होला, तर आम पब्लिकमा नबुझेको जस्तो लाग्छ, त्यो मैले क्लियर गरेँ। अर्को कुरा, हाम्रो ब्याकअप चाहिँ डेटाको कुरा गर्ने हो भने पहिलो कुरा त हाम्रो सबस्टेसनमा डाटा हुन्छ, हाम्रो सबस्टेसनमा डाटा हुन्छ। त्यो लाइन कति चल्यो हरेक घन्टामा हाम्रो सबस्टेसनमा सिफ्टमा बस्नेले त्यो इन्ट्री गर्नै पर्छ लगबुकमा। त्यो हामी पछि कम्प्युटराइज गर्छौँ। त्यो वर्षौँदेखिको त्यसको ड्युटी नै त्यो के हो भने 1 घन्टा भयो भने त्यहाँ त्यो कति एम्पियर गयो, कति मेगावाट गयो, कति भोल्टेज थियो त्यो फिडरमा, त्यो हरेकको उसले टिप्नै पर्छ। टिपेन भने उसलाई कारबाही हुन्छ। त्यो डाटा त लगबुकमा त हामीसँग छ नि, त्यो हामी जहिलेको भन्छ हामी निकाल्न सक्छौँ। र त्यो चाहिँ हेर्ने हो भने त्यो ल्याउनुहोस् त, रिलायन्स स्पिनिङ मिल्समा हामीले चाहिँ यो डाटा तपाईँहरूलाई दिन्छु। लोड सेडिङ भएको भन्दा 6 घन्टा लोड सेडिङ भएको छ भने 1 घन्टा मात्रै लोड सेडिङ भएको छ। त्यहाँ लोड सेडिङ जति पाउनुपर्ने त्योभन्दा बढी नै गएको छ, हो कि होइन भन्नु? हरेक हामीले कति सालको चाहियो हामी निकाल्न सक्छौँ। त्यो भएको हुनाले अब आयो तपाईँहरूले टिओडी मिटर भयो त हुन्छ नि, हामी त्यही टिओडी मिटर भनेको हाम्रो ब्याकअप त्यो मात्रै होइन, टिओडी मिटरको पनि हाम्रो डाटाहरू सम्बन्धित शाखा त्यहाँ लामो समय भएपछि तपाईँले त्यही बेला कुनै टिओडी मिटरमा हाम्रो चाहिँ रिप्लेस गर्दै जान्छ। 1 वर्ष भएपछि रिप्लेसमेन्ट हुन्छ, टाइम अनुसार हुन्छ, एउटा चाहिँ नम्बर होइन कतिवटा इन्ट्री भयो त्यो अनुसारको हुन्छ। त्यो भएको हुनाले 1 वर्षसम्मको हामीले डाउनलोड गर्नुपर्छ। डाउनलोड गरेपछि मात्रै त्यो चाहिँ रहन्छ। त्यो डाउनलोड गरेको डाटा अनुसार उहाँलाई बिलिङ हुन्छ। त्यो डाउनलोड डाटा उहाँहरूसँगै हुन्छ, हामीसँग मात्रै हुँदैन।
उहाँ आफैले पनि खोज्न सक्नुहुन्छ यदि त्यो खोज्नुभयो भने। तर हामीसँग भएको डाटा, उपलब्ध डेटा र कुनैमा चाहिँ हाम्रो कर्मचारीको कारणले, उपलब्धताको कारणले 1 वर्षसम्म पनि डाउनलोड भएन भने त्यो मेटिँदै पनि जान सक्छ। तर त्यसको ब्याकअप त हामी त लगबुक हेर्छौँ। हरेक दिन हरेक व्यक्तिले साइन गरे हुन्छ त्यहाँ, हरेक व्यक्तिले साइन गर्छ त्यहाँ रिमार्क्समा। किनभने हाम्रो डाटा एम्पावर भयो, लगबुक भयो, टिओटी मिटर भयो, त्यो चाहिँ उसमा फ्लो भएको छ कि छैन भन्नेको त हरेक कुरा डाटा दिन सकिन्छ नि है। त्यो भएको हुनाले टिओडी मिटर मात्रै भनेर भन्नु भएन। यो त्यत्रो चाहिँ हाम्रो 15 जना इन्जिनियर लगाएर देशभरिको टिओटी मिटरको डाटा हामीले खोजेर एक चाहिँ कोठाभरि हामीले राखेका छौँ उपलब्ध भएसम्मको। त्यो भएको हुनाले यो विषय भनेको एउटा डाटा मिसप्लेस भयो भने अर्को डाटा हामीसँग रेडी छ। त्यो भएको हुनाले यसलाई त्यो हिसाबले नहेरिदिन म अनुरोध गर्छु। अर्को कुरा, पुनःआवेदन गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा जुन छ, पुनःआवेदनको विषय चाहिँ अब लिगल्ली हाम्रो विनियमले दिएको पुनःआवेदनमै आउनुपर्छ। पुनःआवेदन चाहिँ हाम्रो पटक धेरै चाहिँ उद्योगीहरू हाम्रो पुनःआवेदनमा आएकै छ। हामीले त्यो पोजिटिभ निर्णय पनि भएको छ। फेरि पुनःआवेदन भनेको नेगेटिभ निर्णय मात्रै छ, कहिले प्राधिकरणको फर्ममा मात्रै निर्णय भएको छैन। धेरै निर्णयहरू उद्योगीको चाहिँ पक्षमा निर्णय भएको छ पुनःआवेदनमा विगतमा, त्यो पनि भएको छ। अब निर्णय चित्त बुझेन भने त अदालत जान त त्यसपछि त बाटो त खुल्यो नि त। अब यो प्राधिकरणमा चाहिँ जानै हुँदैन, छिर्नै हुँदैन भन्ने जुन छुवाछुतको भावना चाहिँ राख्नु भएन। त्यो हिसाबले आउँदा बेटरै हुन्छ जस्तो लाग्छ। 70 सालको रिपोर्टले त प्रष्ट भनेको छ त 24 घण्टा विद्युत उपयोग गरेको छ भनेर। त्यो कुरा म प्रमाणित कहाँबाट गर्न सक्छु भने मेरो लकसिटबाट प्रमाणित गर्न सक्छु। लोड सेडिङ देशमा भएको बेलामा 100 मेगावाट 150 मेगावाट विद्युत चाहिँ उद्योगले बढी खपत गर्दाखेरि लोड सेडिङ कति बढ्छ भन्नुहोस् त। त्यो भएको हुनाले यो विषयमा हामी सबैले एकअर्कालाई चाहिँ दोषारोपण गर्ने, डाटाको पछिल्ला जुन चिज छैन भनेर हल्ला भयो त्यही चिज खोज्ने विषय चाहिँ नगरौँ। त्यसको अरू पनि आधारहरू छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले एकदमै ठुलो प्रयास गर्नुभएको छ। वर्तमान प्रधानमन्त्रीज्यूले यसको निर्णय कुन चरणमा गएर यसको विवाद टुङ्गिने हो भन्ने कुराहरूमा उहाँले पनि ठुलो प्रयास गर्नुभएको छ। तर कुनै निकायबाट यो निर्णय हुन नसक्दाखेरि आजको स्थिति आएको छ। विद्युत प्राधिकरणको अहिलेको स्ट्यान्ड भनेको सम्पूर्ण हामीले बिल गरेको रकम हामीले लिने हो भनेरै हामी लाइन काट्न सुरु गरेका। मेरो एकदमै विशेष अनुरोध, यो अनिर्णयको बन्दी बनाएर नराखौँ, यसले ठुलो क्षति गर्छ। किनभने यो विद्युत प्राधिकरण भनेको सरकार हो। सरकारले उठाउनु पर्ने रेभिन्यू उठाएन भने यो आम पब्लिकको विषय हुन्छ। प्राधिकरणको मात्रै विषय होइन, यो आम पब्लिकको विषय हुन्छ। यो रेभिन्यू भनेको सबैले बुझेकै वा उद्योगी साथीहरूलाई थाहा छँदैछ। त्यो भएको हुनाले हाम्रो चाहिँ रिक्वेस्ट, अनुरोध उहाँहरूलाई यो किसिमले समाधान गर्दै जाउँ भन्ने हो। होइन हामी अर्कै हिसाबले समाधान गर्छौँ भने त्यो समाधान गरेर ल्याउनु पर्यो। विद्युत प्राधिकरणको कर्मचारीको टाउकोमा राखेर चाहिँ सबै बस्न पाउँदैन। सबै निकायले उठाउनुपर्छ भनेको छ। अनि विद्युत प्राधिकरण चुप्लाएर बस्न पाइन्छ? कुनै अवस्थामा पनि हामी चुप्लाएर बस्न सक्दैनौँ, चुप्लाएर बस्नु हुँदैन।